समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, कुनै पनि विग्रह वा द्वन्द्वको प्रमुख कारक आन्तरिक नै हुन्छ, सिद्धान्तले यही भन्छ। यही नियम राजनीतिमा पनि लागू हुन्छ। आन्तरिक कारणले नै नेपालको राजनीति 2 महिनादेखि तरल बनिरहेको छ। राजनीति धमिलो बनाउने, अशान्ति र अस्थिरता मचाउन खोज्ने विदेशीहरू नभएका चाहिँ होइनन्। विशेष गरी राजनीतिलाई कचिङ्गलमा रूपान्तरण गरिदिने र आफ्नै लाभ हानि विचार गर्ने विदेशी शक्ति त छन्। यो शक्तिको स्वार्थ बुझेर पनि राजनीतिक दलहरू विभिन्न राजनीतिक दुष्कर्म गरिरहन्छन् पटक पटक। नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा पनि यही विदेशी शक्तिको भूमिका हामीले देख्यौँ। कहिले दक्षिण सक्रिय हुने, कहिले उत्तर सक्रिय हुने। अनि हामी चाहिँ सधैँ अरूको गोटी मात्रै हुने हो र? जनताले आफ्ना जनप्रतिनिधिहरूलाई यसैका लागि देश सुम्पेका हुन् र? अरूको आड भरोसामा देशभित्र घात गर्ने अधिकार कसैलाई छैन। विदेशीको इसारामा नाच्ने बानी परेका जो छन् सबैले ख्याल राखे हुन्छ, हामी बर्बाद हुँदा उनीहरू आवाज हुन्छन्। राष्ट्रपतिलाई बडा महारानी भनेर व्यङ्ग्य कसने नेकपाकी नेत्री रामकुमारी झाँक्री पक्राउ परेकी छिन्। पक्राउको केही घण्टामा रिहा पनि भएकी छिन्। त्यसै पनि तरङ्गित र अस्थिर भइरहेको नेपालको राजनीति उनको गिरफ्तारीपछि थप तरङ्गित भएको छ। झाँक्री पक्राउ गर्न गएको बिहिबार बिहान 10:30 बजेदेखि साँझ 6 बजेसम्म जे देखियो त्यो केही रोमाञ्चक र सरकारका लागि चाहिँ चुनौतीपूर्ण देखिएको छ। नेत्री झाँक्री पक्राउ प्रकरणको सुरुवाती दृश्य यस्तो छ दर्शकवृन्द। त्यसकारण देशभरि आज जति पनि साथीहरूले प्रदर्शनमा थाहा पाएदेखि मेरो विचारमा मलाई आज प्रहरीले नियन्त्रणमा गर्दैछ मलाई थाहा थिएन। जब मिडियाकर्मी साथीहरू मेरो घर वरिपरि आउनुभयो, सिभिल पोसाकका सुरक्षाकर्मी मित्रहरू, म धेरै चिन्दैन थिएँ पनि, त्यसकारण आउनुभयो र मैले यसरी नै थाहा पाएको थिएँ। यो दबाब र साथ र सहयोगको लागि एकपटक 62-63 सालको ऐतिहासिक जनक्रान्तिको बेला मिडियाले, नेपालको सञ्चार जगतले जसरी यो आन्दोलनको विरुद्धमा, आन्दोलनको पक्षमा र त्यति बेलाको प्रतिगमनको विरुद्धमा एकपटक मासलाई जुरुक्क उठाएर हामीले गणतन्त्र स्थापना गर्ने सम्ममा साथ र सहयोग पाएका थियौँ। आज यही अवस्था सिर्जना भएको छ। सबैभन्दा पहिले त म मिडियाकर्मी मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले अहोरात्र अप्ठ्यारोको बिचमा खटेर जे गर्नुभयो, यसले जे सूचना प्रवाह गर्नुभयो र जे राज्यलाई दबाब दिनुभएको छ, यसका प्रति म धेरै धन्यवाद दिन चाहन्छु। र यो मिडियामा प्रसारण भएपछि देशैभरि प्रदर्शनमा भाग लिनुभएका सम्पूर्ण सङ्घर्षशील मित्रहरूले जुन खालको प्रदर्शन गर्नुभयो, तपाईँहरू सबैलाई धेरै धन्यवाद। हामी प्रतिगमनको अन्तिम धक्का लाउँदैछौँ र प्रतिगमन हार्दैछ। मैले हिजो पनि भनेको थिएँ, जब तानाशाह ढल्दै गर्छ, तानाशाहको सम्पूर्ण हिसाबको राजनीतिक साख र कद सिद्धिन्छ, त्यसले राज्य शक्तिको दुरुपयोग गरेर अग्ला कदहरूका शालिगहरू अथवा प्रतिमाहरू अथवा पुख्याचाहरू ठाडो पार्ने गर्छ। होइन, यो झाँक्री प्रकरणको चाहिँ के प्रश्न गरेको छ भने यो सरकार अब मर्ने बेलाको कमिलाको प्वाख उम्रिन्छ भने जस्तो निरङ्कुशताको पराकाष्ठा हो, स्वेच्छाचारिताको पराकाष्ठा हो, वाक स्वतन्त्रतामाथिको यो हमला हो। आन्दोलन त भइरहेकै छ, अझ अगाडि बढ्छ। यसले झन् आन्दोलनको लागि ऊर्जाको काम गर्छ। पार्टीले तुरुन्त आन्दोलनको विषयमा हामीले अब जिल्ला स्तरमा चाहिँ व्यापक रूपमा जनपरिचालन कार्यक्रम गर्छौँ। पुलिस
अत्यन्तै निन्दनीय यो सरकारको कदम हो। व्यक्तिको वाक स्वतन्त्रताको हनन गर्ने उहाँको यो निरङ्कुश यो कदमको एउटा उदाहरण हो। रामकुमारी झाँक्रीले राष्ट्रपतिको सम्मान राख्नु भएको छ। उहाँले आफ्नो सुझाव राख्नु भएको हो, आलोचना गर्नुभएको हो। राजाको पनि गलत प्रवृत्तिको विरोधमा जनताले बोलेकै हुन्। त्यसैले त्यो संस्थाको हामीले सम्मान गर्नुपर्छ। तर त्यो नभएको कुराको आरोप लगाएर जसरी राजनीतिक आग्रह पार्न खोजियो, राजनीतिक पूर्वाग्रहको आधारमा उहाँलाई गिरफ्तार गरियो, त्यो अत्यन्तै निन्दनीय छ। त्यसको घोर भर्त्सना गर्न चाहन्छु म। राष्ट्रपति संस्था भनेको त स्पन्दन रहित संस्था त हुँदैन नि, त्यो त जीवित हुन्छ। जीवित कसले गराउँछ भन्दा त्यहाँ बसेको व्यक्तिले जीवित गराउँछ त्यसलाई। अभिव्यक्ति स्वतन्त्रताको नाममा गलत विषयहरू बोलिनु हुँदैन। राज्य यदि साँच्चै गलत बोल्ने, गलत काम गर्ने वा नियम मिचेर हिँड्नेहरूलाई कारबाही गर्न तयार छ भने उसले प्रत्येक घटनामा निष्पक्षता देखाओस्। भागरथी भट्ट, निर्मला पन्तका हत्याराहरूलाई पक्राउ गर्न नसक्ने अनि रामकुमारी झाँक्रीलाई पक्राउ गरी साहस देखाउन मिल्छ सरकार? धेरैले सोधिरहेको प्रश्न यो हो, रामकुमारीले के गलत बोलिन् त्यो ठुलो कुरा भएन। अब राज्यले के गरिरहेको छ त्यो हेरिरहेका छन् जनताले। थप प्रश्नका सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। रामकुमारी झाँक्रीले आखिर त्यस्तो के बोलेकी थिइन् र उनलाई पक्राउ नै गर्नुपर्ने भएछ? झाँक्रीले गोर्खामा आयोजित एक कार्यक्रममा राष्ट्रपतिलाई बडा महारानी भनेकी थिइन्। राष्ट्रपति भण्डारीले आफ्ना पतिको निधन हुँदा लगाएको सीता सारीको कुरा पनि झाँक्रीले गरेकी थिइन्। उनलाई चुनाव लड्न मैदानमा आउन पनि चुनौती दिएकी थिइन्। त्यो भन्दा पनि अझै बढेर उनले केही बोलेकी थिइन्। त्यो अभिव्यक्ति के थियो त? अब देखाउँदैछौँ यो रिपोर्टिङमा। केही दिन अघि नेकपा नेत्री रामकुमारी झाँक्रीले गोर्खा पुगेर भनेकी थिइन्, म बडा महारानीलाई गोर्खाबाटै सन्देश दिन चाहन्छु। निर्वाचनको तयारीका लागि कारगेट छाडेर पहिला कोटेश्वरमा आउनुस्, चाबहिल कि कतातिर बसाइ छ भन्ने सुनेको छु, होइन भने बालकोट नै गए पनि हुन्छ। झाँक्रीको यो अभिव्यक्ति तत्कालै सनसनीपूर्ण बन्यो। उनले आफ्नो भाषणको क्रममा मदन भण्डारीको मृत्युपछि सेतो सारी लगाइदिएर विद्या भण्डारीलाई चुनावी मैदानमा उतार्नु भुल भएको पनि बताएकी थिइन्। चाबहिल कि कता बानेश्वरतिर बसाइ छ भन्ने सुनेको थिएँ, होइन भने बालकोटै गए पनि हुन्छ। र नेपालको कुन जिल्लाबाट चुनाव लड्ने हो त्यसको तयारी गरेर सन्देश पठाउनुस्। गोर्खाको अभिव्यक्तिका कारण झाँक्री अहिले पक्राउ परेकी छिन्। झाँक्रीले एकल महिला विरुद्ध अशोभनीय अभिव्यक्ति दिएको, बालकोट गए पनि हुन्छ भन्ने अभिव्यक्ति अझै आपत्तिजनक भएको भन्दै झाँक्रीको विरोध पनि भएको थियो। उहाँहरू पनि बोल्नको सीमा नराखिकन बोल्नु भएको छ। अब त्यो उहाँले बोल्नु पनि त्यसरी बोल्नु पनि गलत हो मेरो बुझाइमा। र सरकारले पनि त्यो प्रतिशोध साध्ने गरी उहाँलाई चाहिँ गएर समात्नु अथवा एकदम नै राज्य विप्लव जस्तो कुनै नयाँ अभियोग लगाउनु जस्ता त्यो पनि नियत खराब छ। सेतो सारीको प्रसङ्ग झाँक्रीले उक्काएपछि राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरी उषा किरणले सामाजिक सञ्जाल फेसबुकमा रामकुमारी झाँक्रीका लागि लामो खुला पत्र लेखेकी थिइन्। उनले बुबा मदन भण्डारीको मृत्युपछि आफ्नो परिवारले भोगेको पीडा, सेतो सारी, चुनाव आदिबारे उल्लेख गरेकी थिइन्। झाँक्रीले एकल महिला राष्ट्रपति विरुद्ध अशोभनीय टिप्पणी गरेको विरोधमा प्रधानमन्त्री केपी शर्मा ओली निकट अखिल नेपाल महिला सङ्घको एक टोलीले गृहमन्त्री रामबहादुर थापा बादललाई भेटेर झाँक्रीलाई कारबाही गर्न माग गरेको थियो। एकातिर राजनीतिक प्रतिशोध, अर्कोतिर महिला सङ्घकै दबाबबीच अपराध महाशाखाको टोलीले झाँक्रीलाई उनकै निवास पुगेर पक्राउ गरेको छ। झाँक्री पक्राउ परेपछि धेरैले प्रचण्ड ओलीको राजनीतिक टकरावको घानमा रामकुमारी पिसिएको मात्रै हुन् भन्ने ठानेका छन्। नेकपा भित्रको सङ्घर्षबीच झाँक्रीले राष्ट्रपति विरुद्ध विवादित अभिव्यक्ति दिएकी थिइन्। प्रचण्ड नेपाल समूहले बुधबार आयोजना गरेको आमसभामा राष्ट्रपति विरुद्ध बोल्न पाइने तर्क गर्दै झाँक्री फरक ढङ्गले प्रस्तुत भएकी थिइन्।
नेत्री झाँक्रीको अभिव्यक्ति राज्य विरुद्धको कसुर बमोजिम रहेको भन्दै प्रहरीले उनलाई पक्राउ गरेको छ। तर झाँक्रीको अभिव्यक्ति सुन्दा चाहिँ केही फरक अनुभूति हुन्छ। बालकोट नै गए पनि हुन्छ भन्ने नेत्री झाँक्रीको अभिव्यक्ति केही अस्वाभाविक सुनिन्छ। किनभने बालकोट भनेपछि अहिले मानिसहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको निवास भन्ने बुझ्दछन्। झाँक्रीले बालकोट जानु भनेर के सन्देश दिन खोजेको हो सबै प्रश्न त छैन, तर बालकोटमा ओली निवास छ, राष्ट्रपति कारगेट छाडेर अर्काको निवासमा किन जाने भन्ने स्वाभाविक प्रश्न चाहिँ उब्जिन्छ। उहाँ जस्तो युवा व्यक्तित्वले यस्तो शब्दावली प्रयोग गर्नु पनि गलत हुन्छ, किनभने राष्ट्रपति महारानी होइन। पहिलो कुरा त हामीले जनताको सर्वोच्च निकाय हो राष्ट्रपति पद भनेको होइन, हामीले सम्मान गर्ने। उहाँले त्यो सम्मानको त्यो पदको गरिमा कति राख्नुहुन्छ त राष्ट्रपतिजीको जिम्मेदारीको कुरा भयो, अनि राष्ट्रपतिसँग जोडिएका संयन्त्रहरूको जिम्मेदारीको कुरा भयो। सेतो सारी, बालकोट, बडा महारानी जस्ता शब्द प्रयोग गरेपछि ओली समर्थित अन्य सङ्घका महिलाहरू रामकुमारीसँग क्रुद्ध बनेका थिए। नेकपाका दुई पक्षबीच आरोप प्रत्यारोप चलिरहेको बेला युवा नेत्री झाँक्री केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रामक रूपमा भाषण गरिरहेकी थिइन्। पुस 5 मा प्रतिनिधि सभा विघटनको सिफारिस सदर गर्नेदेखि हालै संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्ति शपथ सम्ममा राष्ट्रपतिले कुनै रोकटोक लगाएकी थिएनन्। सम्भवतः रामकुमारीलाई राष्ट्रपतिको यो शैली चित्त बुझ्दो लागेन। प्रचण्ड ओली समूहका अन्य नेताहरू पनि राष्ट्रपतिको शैलीबाट असन्तुष्ट छन्, तर उनीहरू बढी आक्रामक प्रधानमन्त्री ओली विरुद्ध नै छन्। नेत्री झाँक्रीले भने राष्ट्रपति विरुद्ध समेत टिप्पणी गर्दै आएकी थिइन्। यो कुरा सही हो कि राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध झाँक्री बढी आक्रामक बन्दै आएकी थिइन्। महिला राष्ट्रपतिको विरोध महिलाले नै किन गर्नु पर्यो भनेर पनि कतिपयले टिप्पणी गरेको देखियो, सुनियो पनि। स्वयं नेत्री झाँक्रीले जवाबमा भनेकी थिइन्, राष्ट्रपति एक संस्था हो, यसको कुनै लिङ्ग हुँदैन। राष्ट्रपतिको विरोध गर्न पाइन्छ। थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। प्रचण्ड माधव नेपाल समूहकी एक नेत्री पक्राउ पर्दा समाजको एक ठूलो तबका सरकार विरुद्ध खर्लप्पै उल्टेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सडकमा जान आनाकानी गरिरहेको नेपाली काङ्ग्रेसले समेत विज्ञप्ति निकाल्यो। स्पष्ट र सिधा भाषामा भन्नुपर्दा यो घटनामा प्रधानमन्त्री केपी शर्मा ओली र उनको समूह एक्लिएको छ, नितान्त एक्लो बनेको देखियो। दर्शकवृन्द, 11औं विवाह उत्सव मनाउने तयारी गरिरहेकी नेकपा नेत्री रामकुमारी झाँक्रीका लागि यसपटकको माघ 29 विगतको भन्दा फरक हुन पुग्यो। माघ 29 मा आफ्नो विवाहको 11 वर्ष पुगेको भन्दै झाँक्रीले बिहिबार बिहान सामाजिक सञ्जालमा केही तस्बिरहरू पोस्ट गरेकी थिए। त्यसको केही समयमै प्रहरीको टोली उनलाई लिन आएको थियो। राष्ट्रपति विरुद्ध अशोभनीय अभिव्यक्ति दिएको भनेर केहीले झाँक्रीको विरोध गरिरहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय अनेम सङ्घका कार्यकर्ताहरूले झाँक्रीलाई कारबाही गर्नुपर्ने भनेर दबाब बढाउँदै गएको थियो। झाँक्रीलाई बुधबार नै पक्राउ गर्ने तयारी भइरहेका खबरहरू पनि बाहिरिएका थिए। तर बुधबार प्रचण्ड नेपाल पक्षको आमसभा भएका कारण हुन सक्छ उनी पक्राउ परिनन्। नेत्री झाँक्री पक्राउ लगत्तै सरकार विरोधी आवाज पनि चर्को हुन थालेको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त ओली सरकारलाई पुवाक पलाएको कमिलासँग तुलना गरेका छन्। यो सरकार अब मर्ने बेलाको कमिलाको प्वाख उम्रिन्छ भने जस्तो निरङ्कुशताको पराकाष्ठा हो, स्वेच्छाचारिताको पराकाष्ठा हो। अर्का अध्यक्ष माधव कुमार नेपालले झाँक्रीको बचाउ गर्ने उनको अभिव्यक्तिले राष्ट्रपतिको अपमान नगरेको दाबी गरेका छन्। रामकुमारी झाँक्रीले राष्ट्रपतिको सम्मान राख्नु भएको छ। उहाँले आफ्नो सुझाव राख्नु भएको हो, आलोचना गर्नुभएको हो। प्रचण्ड नेपाल समूहका नेता कार्यकर्ताले मात्र होइन, पक्राउको विरोधमा नेपाली काङ्ग्रेस, जनता समाजवादी, साझा पार्टीसँगले चर्को विरोध गरेका छन्। झाँक्रीको गिरफ्तारी उनको अभिव्यक्तिलाई लिएर भन्दा पनि राजनीतिक पूर्वाग्रहका कारण भएको टिप्पणी पनि भइरहेको छ। यसै पनि ओली सरकार विरुद्ध प्रचण्ड नेपाल समूह आक्रोशित भइरहेका बेला झाँक्रीको गिरफ्तारीले तटस्थ रहेका वा जोडदार विरोधमा नउत्रिएका व्यक्ति, समूह तथा राजनीतिक दललाई मसला मिलेको छ। अर्को शब्दमा भन्ने हो भने झाँक्रीको गिरफ्तारीले सङ्घर्ष गरिरहेकाहरूलाई आगोमा घिउ थपिदिएको जस्तो भएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको एक समूहले सडक तताइरहेका बेला काङ्ग्रेस सर्वोच्च अदालतको फैसला पर्खिरहेको छ। काङ्ग्रेसको यो कदमले निश्चय पनि सरकार पक्षलाई केही सहज भइरहेको छ। तर नेकपाकै एक नेत्रीको गिरफ्तारीपछि नेपाली काङ्ग्रेसले समेत विज्ञप्ति निकालेर सरकारको निन्दा गरेको छ। नेत्री रामकुमारी झाँक्रीले कानुन मिचेर गलत अभिव्यक्ति दिएकी हुन् भने सजाय उनलाई पनि हुनुपर्छ।
सर्वसाधारणलाई लाग्ने कानुन नेताहरूलाई पनि लाग्नुपर्छ, तर आफूले संविधान नै मिच्दा केही फरक नपर्ने, अरूका 2 वचन टिपेर झ्यालखानामा हाल्नु, यो त भएन नि। शासक गलत हुँदा वा शासकमाथि प्रश्न उठ्यो भने न्याय मर्छ। प्रधानमन्त्री ओलीले विधि र पद्धति कतै पनि नमिचेको भए वा उनीले कानुनको कठोर पालना गरेको भए उनको शासनकालमा कसैले पनि नियम मिच्ने हिम्मत गर्दैन थिए। यो पक्का पक्की हो। यो हेक्का सरकारलाई हुन जरुरी छ। आजलाई समय चक्र सकियो दर्शकवृन्द। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि यहाँले पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क